घटस्थापना अर्थात् दसैँको पहिलो दिन नेपालगञ्ज सहरमा भारतको वृन्दावनबाट आइपुगेका कलाकारले राम सीता र हनुमानका शृङ्गार गरे अनि रामलीला मैदानबाट सुरु भयो राम, राम सीता र हनुमानको शोभायात्रा यो शोभायात्रासँगै पश्चिम तराईको प्रमुख सहरमा कतिपयले त्रेता युगको कल्पना गर्न थालेका त छन् नै लीला का निर्देशक लाई अवध भूमि में आएर उन्हींक अवधि भाषा में लीला मंचन करटता बढ़ाई हम तो नेपाल कई साल से आ रहे हैं जो देखने को मिला है ऐसा ही अपने उत्तर प्रदेश भारत में है ऐसा ही नेपाल में है प्रेम भाव को इसने यहाँ भी मिलता है को बढ़िया और भक्त लोग भी बहुत अच्छे बड़े भाव से लीला का दर्शन करते हैं अवलोकन करते हैं शहर में को रौनक देख जताततै नवदुर्गाका मूर्ति स्थापना गरेर पूजापाठ भइरहेको छ तर धेरै भक्तहरूको आकर्षण रामलीलाप्रति छ रामलीला सञ्चालक समितिले एक सय सन्ताउन्न वर्षदेखि लीलाको आयोजना गर्दै आएको छ वर्षका बाह्र दिन भए पनि जनकल्याण र संस्कारयुक्त शिक्षा दिने प्रयास प्रयासस्वरूप लीला मञ्चन गर्दै आएको आयोजक समितिका पदाधिकारीले थोरैले भए पनि रामलीलाको अनुसरण गर्न सके समाज परिवर्तन गर्न सकिने विश्वास गरेका छन् अवधको साइडको जो बोली छ त्यो बोलीको लागि हामीले चाहिँ नि विशेष गरेर त्यो पनि ख्याल राख्छौँ कि रामलीला लिला गराउने खालि महत्त्व छैन त्यसको बुझ्नु पनि पर्यो यो मञ्चबाट कलाकारहरू राम र रावणका पक्षधर भनेर रा, सदाचार र चरित्र निर्माणको सन्देश त दिइरहेका हुन्छन् नै राजनीतिक संरक्षणमा हुँदै आएको भ्रष्टाचारमाथि समेत चोटिलो प्रहार गर्छन् त्यति मात्र होइन मानिसभित्रको अहङ्कार त्याग्न समेत सन्देश दिने गरेका छन् तर बढ्दो महँगी र असुरक्षाले संस्कृतिमा असर परेको छ राति निकालिने विशाल झाँकी अर्थात् लाखको परम्परा पनि असुरक्षाका कारण बन्द भएको छ राति हामीहरूको लाख निक्लिन्छ त्यसमा अभद्र किसिमको व्यवहार हुन्छ त्यसले गर्दा बाहिरबाट आएको मान्छेहरूको हामीहरू सुरक्षा पनि गर्न सक्दैनौँ तर हामीहरू प्रशासनबाट त्यति राम्रो सुरक्षा पाइ पनि रहेको छैन मेन कुरा त्यसले गर्दा हामीहरू त्यो लाखको व्यवस्था हामीहरू गरेको छैन सरकारी सुरक्षा सहयोग नपाए पनि भगवान् कृष्णको जन्मभूमि वृन्दावनबाट आएका बिसजना पात्रले लीला मञ्चन गरिरहेका छन् कुनै कुनै वर्ष राम जन्मभूमि अयोध्याबाट पनि कलाकार ल्याइने गरिन्छ रावण दहनसँगै श्रीरामको शुभ राज्यभिषेक गरेपछि लीला समापन गरिन्छ कान्तिपुर समाचारका लागि सविता जीषीका साथ जे पाण्डे नेपालगञ्ज बाँके